नमस्ते, म भास्कर यहाँहरुलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। यस भिडियोमा म सबै पर्यटकहरुको लागि मालदिप्समा रहेको एउटा सुन्दर आइल्यान्ड आङसाना भेलाबारुको मुख्य आकर्षणका बारेमा बताउने छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि शेयर गरी प्रतिक्रिया पनि दिनु होला। यहाँहरुको प्रतिक्रिया हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। मालदिप्स भ्याकेसनको लागि हामी केन्स अस्ट्रेलियाबाट सिङ्गापुर हुँदै मालदिप्ससम्म उड्यौँ। आङसाना भेलाबारु संसारमा रहेको एउटा सुन्दर ठाउँ हो, जसले धेरै पर्यटकहरूलाई बिदा मनाउनको लागि आकर्षित गर्दछ। धेरै मानिसहरू मालदिप्ससम्म पारिवारिक बिदाको लागि र विशेष गरी विवाहित जोडी हनीमुनको लागि यात्रा गर्दछन्। यदि तपाईँ अस्ट्रेलियाको नागरिक हुनुहुन्छ र अस्ट्रेलियन पासपोर्ट छ भने तपाईँले मालदिप्स एयरपोर्टमा एक महिनासम्मको हलिडे भिसा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ अस्ट्रेलियाभन्दा अन्य देशबाट मालदिप्सको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले मालदिप्सको भिसाको लागि आफ्नो एम्बेसीमा भिसाबारे पत्ता लगाउन आवश्यक छ। मालदिप्सको अन्तर्राष्ट्रिय विमानस्थलदेखि आङसाना भेलाबारु आइल्यान्ड पुग्नको लागि हामीसँग दुईवटा विकल्पहरू थिए। पहिलो विकल्प लोकल आइल्यान्ड हवाई यात्रा र स्पिडबोट। हामी यो विकल्प आङसाना भेलाबारु जाँदा चुनेका थियौँ। हवाई जहाज मालदिप्सको अन्तर्राष्ट्रिय विमानस्थलदेखि त्यहाँको लोकल आइल्यान्डतर्फ जान्छ अनि त्यहाँको लोकल आइल्यान्डमा ल्यान्ड गरेपछि हामीलाई आङसाना भेलाबारु होटेलका बोटिङ स्टाफले समुद्री यात्रा गराउँदै बोटबाट आङसाना भेलाबारुसम्म लगेका थिए। आङसाना भेलाबारु पुग्नको लागि लोकल फ्लाइट र बोटको यात्रा दुवै गरी झन्डै एक घन्टा जतिको यात्रा थियो। र अर्को विकल्प तपाईँले टिएमआर कम्पनीको सिप्लेन बुक गरी मालदिप्स अन्तर्राष्ट्रिय विमानस्थलदेखि मात्र 25 मिनटमा तपाईँ आङसाना भेलाबारु पुग्न सक्नुहुन्छ। तर यो डाइरेक्ट सिप्लेनको विकल्प अलि महँगो हुन्छ। हामीले जाँदा पहिलो विकल्प चुन्यौँ भने आङसाना भेलाबारुको घुमाइ पश्चात टिएमआर कम्पनीको सिप्लेन बुक गरी अन्तर्राष्ट्रिय विमानस्थलसम्म आयौँ। दुवैवटा विकल्प एकदमै रोचकिला थिए। आङसाना भेलाबारुको मुख्य पर्यटक आकर्षण के हो त, यसबारेमा कुरा गरौँ। सबैभन्दा पहिलो आकर्षित पार्ने यस आइल्यान्डको समुद्री तटमा बनेको वाटर भिल्ला, स्पा र त्यहाँका होटेल अनि रेस्टुरेन्टका कर्मचारीहरूले दिने सेवाहरूले पर्यटकहरूलाई एकदमै प्रभावित पार्दछ। आङसाना भेलाबारुको यो भाग एकदमै सफा र सेता बालुवा अनि पामका रुखहरूले भरिपूर्ण छन्। जहाँ हामीले 3 रातको लागि होटेल बुक गरेका थियौँ भने आङसाना भेलाबारुको यो अर्को भाग वाटर भिल्ला हो, जहाँ हामीले अर्को 3 रातको लागि बुक गरेका थियौँ। वाटर भिल्ला अलि महँगो थियो तर दामअनुसारको आनन्द पनि बेग्लै थियो। वाटर भिल्लाबाट तपाईँले डाइरेक्ट समुद्रमा प्रवेश गरी स्नोर्कलिङ गर्न सक्नुहुन्छ। वाटर भिल्लामा स्पा, इन्फिनिटी स्विमिङ पुल अनि अरू थुप्रै सुविधाजनक सेवाहरू पनि हुन्छन्। अर्को रमणीय दृश्य तपाईँले यस भिल्लाको छतबाट सनराइज अनि सनसेट दुवै देख्न सक्नुहुन्छ। यस आइल्यान्डमा तपाईँहरूले विभिन्न आकर्षक गतिविधिहरू गर्न र सिक्न सक्नुहुन्छ, जस्तै जेट स्की राइड, क्यानोइङ, स्कुबा डाइभिङ, स्नोर्कलिङ, बनाना बोट राइड, नाइट फिसिङ र मालदिवियन संस्कृतिका बारेमा पनि जान्न सक्नुहुन्छ। अब संक्षिप्त रूपमा बजेटको विषयमा कुरा गरौँ। तपाईँको खर्च, तपाईँको फ्लाइट टिकटहरू, होटल बुकिङ र तपाईँले गर्ने गतिविधिहरूमा निर्भर गर्दछ। हाम्रो कुल खर्च अस्ट्रेलियन डलर लगभग 10,000 थियो, जसमा केन्सदेखि सिङ्गापुर हुँदै मालदिप्ससम्मको फिर्ती यात्राको टिकटहरू पनि समावेश थिए। साथै यसमा सिङ्गापुर बस्ने खर्च र मालदिप्सको स्थानीय उडानको फिर्ती यात्राको अनि बसाइ र हाम्रो बिहानदेखि बेलुकीसम्मको खानेकुराको खर्च पनि समावेश थियो। यदि तपाईँ मालदिप्सको यात्रा गर्ने सोच्दै हुनुहुन्छ वा गर्दै हुनुहुन्छ भने तपाईँलाई एउटा सानो सुझाव दिन चाहन्छु। तपाईँले जब होटल रुम बुक गर्नुहुन्छ त्यति बेला तपाईँले आफ्नो ब्रेकफास्ट, लन्च र डिनर पनि होटेल रुमसँगको बुकिङमा समावेश गर्नुहोला। यदि तपाईँले त्यो गर्नु भएन भने र त्यहाँको रेस्टुरेन्टमा गई अर्डर गरी खाने हो भने एकदमै महँगो हुन सक्छ। जहाँसम्म जाने र बुझेअनुसार प्राय सबै पर्यटकहरूले
खाना र पिना होटल रूमको बुकिङसँगै समावेश गरेका हुन्छन्। फेरि पनि यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियो सेयर गर्नुहोस् र हामीलाई केही प्रतिक्रिया दिनुहोला।